The Secrets of Life with Suvas, Agam. नमस्कार, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि फेरि हामी त्रिवेणी धाममा आएका छौँ र त्रिवेणी धाममा आज एकजना साधकसँग संवाद गर्दैछौँ। आजका हाम्रा संवादहरू विविध विषयमा हुनेछन्। नारायणी नदीको किनारमा बसेर हजुरहरूसँग संवाद गर्न उपस्थित भएका छौँ। आउनुहोस्, हाम्रो सान्निध्यतामा हुनुहुन्छ नीलकण्ठ बाबाजी। आउनुहोस्, मलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुर। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? यहाँलाई धेरै धेरै धन्यवाद। ओम नमो नेपाल राष्ट्राय मातृभूमै नमो नमः, विश्व मङ्गलकामाय नेपालाय नमो नमः, विश्व मङ्गलकामाय नेपालाय नमो नमः। यहाँलाई धन्यवाद, विशेष धन्यवाद। कति राम्रो मन्त्र भन्नुभयो। मैले हजुरको आश्रमको बाहिरपट्टि भएको बोर्डमा नि देखेको थिएँ, हजुरले चाहिँ राष्ट्र निर्माणको लागि, राष्ट्र जागरणको लागि विभिन्न कर्महरूमा मलाई सम्झिनु होला भनेर पनि लेख्नुभएको छ। हजुर आफै ज्योतिषको पनि कर्म गरिरहेको परिप्रेक्ष्यमा त्यो सँगसँगै हजुरले त्यो पनि गर्नुभएको रहेछ, त्यो लेख्नुभएको रहेछ। त्यो चाहिँ के भन्न खोज्नुभएको हो? राष्ट्र जागरणको लागि के गर्न खोज्नुभएको हो? पहिला त यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, यी सबै विषयमा एउटा धार्मिक अभियन्ताको नाताले र हाम्रा वेद पुराण उपनिषद साहित्य सबै सबैले पनि एउटा यदि मनुष्य जन्मेर यदि राष्ट्रभक्ति यदि गर्दैन भने ती मेरा जिउँदा लासहरू हुन् भन्ने मैले काहीँ देखेँ। राष्ट्रभक्ति गीतहरूमा राष्ट्रभक्ति त्यो चर्चामा, त्यसले गर्दाखेरि यदि साँच्चै मनुष्य आफ्नो मातृभूमिप्रति यदि नै गरिएन भने, त्योभन्दा अर्को सम्मान गरिएन भने, देखाइएन भने, त्योभन्दा अरू के गल्ती हुनसक्छ र? त्यसैले म यो राष्ट्रिय अभियानमा पनि, राष्ट्र जागरण अभियानमा पनि मैले त गाउँ गाउँ जाउँ, युवाहरूलाई जगाउँ, स्वधर्म संस्कृतिलाई बचाउँ भन्ने मूल ध्येयले मैले यो आफ्नो बोर्डहरूमा र मेरो विशेष गरेर प्रवचनहरूमा पनि आध्यात्मिकको साथसाथ धार्मिक जागरण, आध्यात्मिक जागरण र राष्ट्रिय जागरणको विषयमा म विशेष गरेर बोल्ने गर्ने गर्दछु। हजुरको अध्ययन जुन संस्कृतमै गर्नुभयो होला अवश्य पनि, हजुर कहाँबाट अध्ययन गर्नुभयो? अब यसलाई भन्नुखेरि त म पहिला त मेरो मलाई संस्कृतको लागि हौसला दिनुहुने मेरा आदरणीय आमा बुवा, ठुला बुवालाई नै मैले कोटि कोटि नमन गर्न गर्दछु र त्यसै गरी मैले संस्कृत यदि म त एक किसिमले शारीरिक रूपले अलिकति अशक्त पनि र गाउँघरको चलन के थियो त भन्दाखेरि अरू केही गर्न नसके पनि यो संस्कृत पढेपछि अब गाउँघरको भाषामा पुरोहित, कर्मकाण्ड इत्यादिहरू जुन बोलीचालोको जनमानसमा छ, त्यसले गर्दाखेरि पनि जीविकोपार्जन गर्न सघरको लागि सहज हुन्छ है भन्ने त्यो प्रेरणा पनि हाम्रो बुवा आमाहरूले दिनुभयो। त्यसैले गर्दा म संस्कृतमा लागेँ र संस्कृतको मेरो चाहिँ प्रथम गुरु हाम्रो म्याग्दी जुन मेरो भिनाजु पनि हुनुहुन्छ, हरिनारायण गुरुज्यू, उहाँकै आश्रममा गएर उहाँ गणेश्वरमा सालाग्राम वेद विद्या आश्रममा अध्ययन गराउँदै हुनुहुन्थ्यो र त्यही आश्रममा गएर मैले संस्कृतको जुन स जाने र त्यसमा पनि मेरा आदरणीय गुरु, आदरणीय मेरा आफन्त ज्वा मेरो भिनाजु पनि हुनुहुन्छ, उहाँलाई मैले नमन गर्छु। त्यसपछि मैले संस्कृतको सिलसिलामा अलिकति अब नेपालको परिवेशमा संस्कृत पढ्न अलिक कमै थियो त्यो बेलामा, कहिलेको अवस्था होला भन्नुहुन्छ भन्दाखेरि यो 54-56 त्यसपछि मैले त्यहाँ अध्ययन गर्ने क्रममा अलिकति अब नेपालमा परिवेशमा अलिकति कमै भयो र यसो मैले गणेश्वरको शिला जहाँ चट्टानी चट्टानमाथि गणेश्वर सायद यहाँले पनि देख्नुभयो होला, जानुभयो होला होइन, त्यो शिला अत्यन्त बृहत् शिला हुनुहुन्छ, ती शिला सालाग्राम शिला र आधामै नै गणेश्वर जुन शिवलिङ्गको उत्पत्ति भएर त्यो चट्टानमाथि त्यो मन्दिर छ, त्यसैमा अनायास एक दिन ती जटभरतको गुफा पनि त्यहाँ
रहेको अवस्था एकदिन ध्यान गर्ने क्रममा संस्कृत पढ्नु पर्छ संस्कृत पढ्नु पर्छ भने त्यो आवाज अय संस्कृत पढ्नु पर्छ है भन्ने आवाज त्यो आइसकेपछि त्यहीँबाटै एउटा संकल्प आयो भित्रबाट संकल्प आएर अब यहाँ कहाँ पढ्न जाने त भन्दाखेरि हाम्रो गुरुजीलाई सरसल्लाह लिने बेलामा दिल्लीमा हाम्रै नेपालकै महान हस्ती उहाँलाई मैले विद्या वाचस्पति र दोस्रो पाणिनी उहाँ एकदम दोस्रो पाणिनी हुनुहुन्छ व्याकरण शास्त्रमा दर्शन शास्त्रमा विभिन्न हर विधामा र अहिले त हाम्रो परमपद भइबक्स्यो अनि उहाँलाई पनि मैले विशेष विशेष गरेर हाम्रो उहाँ विद्या वाचस्पति स्वामी श्री गोविन्दाचार्य उहाँ नेपालकै हुनुहुन्छ र उहाँसँग चाहिँ इन्डियामै इन्डियामा मैले उहाँ आश्रममा म गएँ त्यसपछि एउटा बडा विचित्र छ होला हेर्नुहोस् के छ त भन्दाखेरि अब हामी नेपालीबाट गइएको अवस्था थियो दुईजना साथीहरू गइयो र गुरुजीले मलाई पनि अब राम्रै मानिबक्स्यो त्यस क्रममा पढाउने बेलामा यो व्याकरण जुन हजुरले भन्नुभयो जो पाणिनीय व्याकरण त्यो अत्यन्त कठिन हुन्छ त्यो होइन हामी जनमानसको बोली एउटा स स स इत्यादि जुन बोल्ने जुन अवस्था हुन्छ त्यसमा फरक पर्छ उहाँ पाठ पढाउँदै हुनुहुन्थ्यो पढाउने क्रममा एउटा बकार र ओकार उच्चारण जुन हुन्छ अब म नेपालबाट गएको अब संस्कृतमा अलिकति अब कमी अनि गुरुजीले अब तिन चारचोटि पाँच चारचोटि उच्चारण गराइबस्यो गराउने क्रममा अलिकति ब ब के भयो होइन त्यसपछि पनि उहाँले मलाई प्रेरणा यो दिनुभयो कि अब उमेर त अलि ठुलै नै थियो अनि यत्रो बेर पढाउने बेला पनि तँलाई आउँदैन अलि पढ्नुपर्छ भनेर अलिकति होइन त्यही हिसाबले उहाँ बोली बोलिबस्यो र त्यही प्रेरणा मलाई संस्कृत क्षेत्रमा अय विशेष गरेर बकार किन मबाट हुन्न त बकार र वकार जुन हुन्छ त्यो वकार मबाट किन हुन्न त भन्ने त्यो फेरि त्यसमा यसो अध्ययन गरेँ अनि त्यो रातभरि मैले कमसेकम दुई बजेसम्म केवल बकारलाई वकार बकारलाई ओकार भनेरै मैले त्यो बा दुई बजेसम्म मैले उच्चारण गरेर ओकार त्यो मैले उच्चारण गरेँ सिकेँ र त्यसपछि संस्कृत क्षेत्रमा अय जानुपर्दो रहेछ यस्तो आभास हो उच्चारण गर्ने बेलामा नि शब्दभित्र के अरे आत्माभित्र त्यस्तो गुन्जायमान हुँदो रहेछ भन्ने मैले त्यो शिक्षा त्यसबाट पनि पाएँ र मैले संस्कृत क्षेत्रमा त्यहाँ अध्ययन गरियो र अहिले मैले त्यसपछि उहीँ अयोध्याको गोवर्धन संस्कृत उच्च माध्यमिक विद्यालयमा उत्तर मध्यमा जुन भन्छ हाम्रो उत्तर मध्यमा हासिल गरेर फेरि केही नेपालमा गर्नु आफ्नै धर्म आफ्नै देशमा गएर केही गरौँ त्यहीँ जाउँ भन्ने त्यस्तो भावना फेरि आयो त्यसपछि फेरि हामी अयोध्याबाट यता नेपाल प्रवेश गरेर यो पोखरामा बिन्दुवासिनी संस्कृत विद्यापीठ छ त्यहाँ हजुरको जुन हाम्रो शास्त्री भन्छ होइन बिए त्यसलाई शास्त्री भनिन्छ त्यो अध्ययन त्यहाँ गरिसकिसकेपछि त्यहाँ पनि हाम्रो अत्यन्तै उहाँलाई पनि एकदम हाम्रो जुन नेपालमा ल्याउने क्रममा नेपाल आउने क्रममा उहाँको पनि अत्यन्त मलाई सहयोग गर्नुभयो हाम्रो भोला नारायण रेग्मी गुरुजी अहिले उहाँको उप प्राध्यापक हुनुहुन्छ बिन्दुवासिनी मैले आचार्य पनि मैले गरेँ म त्यहाँ शास्त्री मैले गरेँ त्यहाँ गरिसकेपछि फेरि त्यहाँ त शास्त्रीसम्म थियो त्यसपछि अब फेरि पढ्नु पऱ्यो नि पढ्ने क्रममा फेरि के गर्ने त भन्दाखेरि म दाङ विश्वविद्यालय बिज बेलझुण्डीमा गएर फेरि आचार्य महेन्द्र अहिले नेपाल संस्कृत विश्वविद्यालय त्यसैमा गएर आचार्य गर्नुभयो गरेँ ठिक हजुरले चाहिँ आचार्य गर्नुभएको विषय चाहिँ व्याकरणमा भन्नुभयो मैले व्याकरण हजुर मलाई यो बताइदिनुहोस् न व्याकरणमा आचार्य गरिरहँदा व्याकरण गरेको मान्छेले सम्पूर्ण अध्यात्म बुझेको हुन्छ अरे र अध्यात्मलाई बहुत साङ्गोपाङ्गो रूपमा चाहिँ ऊ छिचल्न सक्छ अरे भन्ने सुन्छु व्याकरण त एकातिर चाहिँ फेरि तपाईँको भाषा हो यसले चाहिँ कसरी चाहिँ असर गरिरहेको हुन्छ जीवनमा अब यसमा व्याकरण एउटा के भनेको छ त भन्दाखेरि मुखम व्याकरणम तस्य ज्योतिषम नेत्रमुच्यते होइन सम्पूर्ण शास्त्रको यदि मुख नै के हो त भन्दाखेरि प्रथम उच्चारणको पहिलो स्थल हो र व्याकरणमा पनि यदि हामीले उच्चारण गर्न जान्यौँ भने अब सबै हाम्रा धर्म ग्रन्थ साहित्य इतिहास पूर्वीय दर्शन यावतहरू त सबै संस्कृतमै छन् यदि संस्कृत पनि प्रोनाउन्सिएसन उच्चारण त्यसको ज्ञान शुद्धा शुद्धि रसुदीर्घ पुलुत इत्यादिको ज्ञान यदि हामीले यही व्याकरणमा गऱ्यौँ भने ती विषयमा तत्तत् विषयमा साहित्य क्षेत्रमा दर्शन क्षेत्रमा अथवा वेदैमा भनौँ यावत इतिहास पुराण इत्यादिहरूमा प्रवेश गर्नको लागि त्यो एउटा सोपान त्यो एउटा पहिलो प्रवेश गर्नेको लागि त्यो एउटा माध्यम भन्ने भयो र त्यसको लागि व्याकरण पनि पढ्नुपर्छ यदि व्याकरण जानिएन भने सकार बोलीमा सकार बोलियो ल्याएर बोलियो भने पनि अनर्थ लाग्ने भयो
र त्यसैमा स्वमन्निमा स्वमन्निमा पनि यदि गलत गरियो भने त्यो अनर्थ लाउने भयो र व्याकरण भनेको के हो त भन्दाखेरि सबै त्यो दर्शनहरूको पहिलो चाहिँ सोपान यसरी आयो र व्याकरण हामीले अध्ययन गर्यौँ ठिक पाणिनीले व्याकरणमा चाहिँ जुन अध्ययन गर्नुभयो र व्याकरण उहाँको पाणिनीद्वारा नै प्रतिपादित व्याकरण हामी पढ्छौँ होइन त्यो चाहिँ नेपालमै पढेन भन्ने ठाउँमा नै उहाँले पाणिनी ल्याएर साधना गरेको भन्ने कुरा नै सुनिन्छ यसबारेमा हजुरले केही अध्ययन गर्नुभएको छ यसमा पनि एउटा यो पाणिनी विद्या अब पाणिनी भने नै हजुरको भगवान्को अवतार हो त्यो होइन पाणिनी अब यदि भगवान्को प्रेरणा कसैमा गयो भने अब कुनै अब युग पुरुषहरू जन्मन्छन् त्यो प्रेरणा भनेको ईश्वरीय शक्ति र प्रेरणा नै हो र उहाँलाई पनि अत्यन्त उहाँ पनि पहिला किंवदन्ती जस्तै अहिले मलाई त लाग्छ तर पनि कसैको प्रेरणा भएरै उहाँ पाणिनी हुनुभयो होला जस्तो मैले अब हाम्रा आचार्यहरूले गुरुहरूले भन्दाखेरि मैले सुनेको छु उहाँ पनि अत्यन्त मूर्ख उहाँ पनि उहाँको पनि गुरु वर्षाचार्य उहाँको गुरु वर्षाचार्य उहाँले पढाइराख्नु हुनुहुन्थ्यो त्यो यही विषय सम्बन्धी नत्व इत्यादि अयुन इत्यादि पढाइराख्ने क्रममा अब पहिला त हजुरको के थियो त गुरुकुलमा हजुरको अझ दसौँ हजार विद्यार्थी हुन्थ्यो होला हेर्नुहोस् त्यसमा पनि पाणिनीजी अब बुवाआमाले अब ल पढ्नुपर्छ त भनिदिनु भयो जानुभयो गुरुकुल गुरुकुल जाने क्रममा अब वर्षाचार्य उहाँको गुरु त्यसपछि खुब अध्ययन यस्तरी गराउने क्रममा उहाँ पनि अत्यन्तै अलिकति मन्दबुद्धि ए अब आयो आयो पढाउनुहुन्छ आउँदैन भोलि पढाउनुहुन्छ आउँदैन पर्सि पढाउनुहुन्छ आउँदैन अब गुरु पनि अब गुरुले पनि त्यही भावनाले भन्नुभयो यदि पढ्ने बेला पनि आउँदैन अब एक फेरि घर गएर फेरि आउने भन्ने क्रममा हो यत्रो विद्यार्थीको सामुले मलाई यसो भनिबक्सेछ भन्ने अलिकति हीनता जस्तो बोध गरेर अब पहिलाको अवस्थामा त के हुन्थ्यो त भन्नुहुन्छ भन्दाखेरि अब झोलामा यसो किताब हाल्ने हिँड्ने अब त्यो परम्परा पनि थियो गुरु शिष्यको परम्परा अनि हिँडिदिनु भएछ हिँड्ने क्रममा अत्यन्तै अब हिँड्नुभयो थाक्नुभयो एक दिन हिँड्नुभयो थाक्ने क्रममा यसो जानुभएछ कहीँ चौतारी जस्तो अवस्थामा एउटा इनार रहेछ ल हेर्नुहोस् इनार रहेछ कतैबाट अब प्यासीले पानी पिउनको लागि त्यो पहिला त घिर्नी हुन्थ्यो त्यो रसीले हजुरको के गर्ने त भन्दाखेरि रसी यसरी तानेपछि त्यो ऊ त्यो घुमिसकेपछि बाल्टी खसालेपछि माथि आउने त्यस्तो यसो प्यासीले पानी पिउने क्रममा यसो हेर्नुभएछ यसो हेर्ने गरेर यो त्यो घिर्नीमा रसी लगाएको चिज त के हुँदो रहेछ त भन्दाखेरि घोड्दा यदि खाल्टो बन्दो रहेछ भनेपछि त म त मनुष्य अब म मनुष्य भएर पनि मैले यदि मैले पढिनँ र मैले यदि कण्ठ गरिनँ भने त म झन् मनुष्य भएको त म त मूर्ख रहेछु भने त्यो आवाज त्यो इनारमा त्यो पानी पिउने प्यासीले जुन देखाएको थियो किन भन्दाखेरि त्यो यसो अवलोकनको बसेर हेरिराख्नु भएको थियो त्यो हेर्ने क्रममा त्यही देखेर त्यो प्रेरणा हाम्रो पाणिनीलाई प्राप्त भयो भन्ने मैले सुनेको त्यसपछि फेरि जानुभयो र त्यसपछि गइसकिसकेपछि अब गुरुको आशीर्वाद त्यही भएर गुरु अब गुरुमा अब गुरुलाई छोड्दै छोड्नु भएन नछोडिसकिसकेपछि अब गुरुले तथास्तु मात्र हात यस्तो राखिदिनु भएछ त्यसपछि उहाँलाई त के भयो त भन्दाखेरि चौधौँ विद्या यी जुन व्याकरण शास्त्रमा स्वतस्फूर्त रूपमा उहाँ अब विज्ञ भएर अहिले पनि जुन व्याकरण चलेको छ र हुन त व्याकरण अरू पनि व्याकरणहरू छन् र ती व्याकरणहरूमा सर्वोत्कृष्ट र जनमानसमा पढाइराख्ने जुन विषय छ त्यो पाणिनीय व्याकरण नै छ अहिले है गुरुले चाहिँ उहाँले चाहिँ सङ्कल्प गर्नुभयो जसरी चाहिँ त्यो पानी तान्दा घिर्नीमा जसरी चाहिँ त्यो डाम बसेको रसीले र पानी चुहिँदाखेरि पनि त्यो धाराको तल भएको ढुङ्गा चाहिँ मा खाल्टो नै परेको हुन्छ खिएको हुन्छ पानी जस्तो कोमल वस्तुले रसी जस्तो कोमल वस्तुले त त्यसरी चाहिँ असर पार्न सक्छ भने जीवनमा मेरो बुद्धिमा पनि मैले त्यसरी चाहिँ बार बार अभ्यास गरेँ भने मैले आफूलाई अवश्य नै आफ्नो लक्ष्य गन्तव्यतिर भन्ने कुरा सङ्कल्प भयो सङ्कल्प भयो तर त्यो सङ्कल्प भएर गुरुसम्म गइसकेपछि गुरुले चाहिँ पढाएको होइन पढाउनु भएन केवल तथास्तु मात्रै गरिदिनुभएको हो तथास्तु गरिदिनु भयो अनि तथास्तु गरिदिनु भयो तथास्तु गरेर चाहिँ सारा कुरा कण्ठ भयो उहाँलाई स्वतस्फूर्त रूपमा अब आयो त्यो माध्यम थियो माध्यमबाट हजुर कुनै न कसैको जीवन यदि परिवर्तन हुन्छ भने त्यसैमा त्यो परिवर्तन हुनेमा भूमिका जस्तै मेरै परिवर्तन हुने भूमिकामा अब हाम्रा मातापिता सहित अब गुरुहरू सबै गुरु हुनुभयो परिवर्तनको लागि एउटा माध्यम बनाइदिनु भयो त्यो पनि हजुरले चाहिँ
बार बार अगाडि चाहिँ म राष्ट्र निर्माणको लागि युवा जागरणको लागि पनि केही गर्न सोच बनाइरहेको छु भनेर हुँदा हजुरको अभियान के हो भने मलाई बताउनुस् त मेरो अभियान भनेको एउटा यो कविताबाट मैले मोबाइलमा के हेर्न खोज्दै हुनुहुन्छ हैन यही कवि यही बाडैमा भने अब मेरो अभियान ल भन्नुस् त स्वस्थ राम्रो गरौँ काम राम्रो हुन्छ विश्व नै भरिमा स्वस्थ राम्रो गरौँ काम राम्रो हुन्छ विश्व नै भरिमा त्रिवेणी धाम त्रिवेणी धाम राष्ट्रको महिमा सर्वत्र छर्नु छ त्रिवेणी धाम राष्ट्रको महिमा सर्वत्र छर्नु छ त्रिवेणी धामको विकासका लागि एकजुटै बनाऊ है भ्रष्टाचार अन्त्य गरिबी शून्य सङ्कल्प गरौँ है राष्ट्रिय भ्रष्टाचारको अन्त्य होस् शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी होस् भन्ने लक्ष्यका साथै म यो धार्मिक माध्यमबाट म आवाज उठाउँदै आइरहेको छु मैले ठिक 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 होइन सर र पढ्न चाहनुहुन्छ नि पढ्नुहोस् न अब यसमा फेरि अरू अलिकति अरू अरू विषय पनि छ होइन अब जुन जुन विषय मैले उ गर्न चाहेँ होइन अब त्यसमा पनि मैले अब अर्को एउटा पनि यो के छ त भन्दाखेरि मेरो जय देशभक्ति कविता छ त्यो पनि कस्तो भन्नुहुन्छ व्यङ्ग्यात्मक शैलीमा छ मैले एउटा यहाँलाई समक्ष राखिहालेँ सिमाना हाम्रा मिचिएका सबै पिल्लर राख्नु छ राष्ट्रवादी नेता नेपालले अब छिट्टै नै पाउनेछ कागजमा होइन राष्ट्रवाद केवल सिमाना जोगाउँ असमान सन्धि सम्झौता हामीले खारेजी गर्नु छ असमान सन्धि सम्झौता हामीले खारेजी गर्नु छ बिल्कुल बिल्कुल बहुत सुन्दर यो पनि मैले आफ्ना कविता माध्यमबाट मान्छेलाई एउटा युवालाई यदि राष्ट्र प्रेमी यता युवा जन्म हो भने अब हामीले पनि एउटा केही के गरियो त हौसला प्रदान गरेर त्यसले हजुरले अघि भन्दै हुनुहुन्थ्यो कि अब यसलाई थन्काइदिनुहोस् ठिकै छ केही भएन हजुरले अघि भन्दै हुनुहुन्थ्यो कि हजुर आफू अलिकति अशक्त भएको कारणले मातापिताले चाहिँ हजुरलाई ज्योतिष पढ्नुहोस् अथवा चाहिँ संस्कृत पढ्नुहोस् यो कर्मकाण्डको कर्महरू गरिरहँदा अशक्त व्यक्तिलाई चाहिँ जीवनयापन गर्नलाई सजिलो हुन्छ भनेर कुरा जुन बुवा आमाले आफन्तहरूले जुन सुझाव दिनुभएको कुराले लिएर चाहिँ हजुरले त्यही नै पढ्नुभयो यो हजुरले भनिरहँदा यो कुराले धेरैलाई नै प्रेरणा मिल्छ विशेष गरेर चाहिँ हजुरको आफ्नो अशक्तता चाहिँ के विषयमा हो कस्तो हो त्यो सँगसँगै यसबारेमा चाहिँ अन्य अशक्तहरू कोही हुनुहुन्छ जसले चाहिँ जीवनमा मैले केही गर्न सकिनँ म त अपाङ्ग भएँ भन्ने खालको हीनता बोध भएका व्यक्तिहरूलाई पनि यसले प्रेरणा मिल्ने भएको हुनाले यस विषयमा फेरि एकचोटि बताइदिनुहोस् न यसमा अब अशक्तता एउटा शारीरिक रूपमा अशक्तता भइन्छ तर मानसिक रूपमा अशक्तहरूले पनि महान कामहरू गरेका छन् हाम्रो त्यो इतिहास पनि छ र त्यसले गर्ने बेलामा खासै तिनलाई हजुरको अब एउटा बाहिरीको माध्यम अब अलग पाटो हुन्छ भने अब यो भित्री माटोको गर्न चाहने इच्छा भित्री प्रबल इच्छा आयो भने त्यो इच्छालाई चाहिँ कसैले छेक्न सक्दैन भन्ने त्यो पनि छ र यो संस्कृत शिक्षामा खासै गरेर हाम्रो यो अब हाम्रो एक हिसाबले परम्परामा चलिआएको अब यो कर्मकाण्ड गरिसकिसकेपछि साधारण रूपमा उसलाई अब यो गाउँको भाषामा जो के भनिन्छ त्यसलाई कर्मकाण्ड गर्ने व्यक्ति इत्यादिले सम्बोधन गरिन्छ गाउँको भाषामा र त्यसैद्वारा पनि उसको केही गुजारा चल्छ भन्ने त्यो छ तर म त्यसप्रति नलगाएर मेरो त के छ त भन्दाखेरि अलिकति समाजलाई परिवर्तन गर्ने र समाजमा अलिकति भएका विसङ्गति छन् होइन यो यावत कुराहरूलाई चिरफार गरेर के हो त वास्तविक तत्त्व के हो त भने त्योतर्फ अभिमुख हुन र आफूले गरेका कर्महरूले अरूको हित होस् भन्ने चाहना अनुसार हजुर आफू पनि ज्योतिषाचार्य भएको कारणले थोरै ज्योतिषसँग सम्बन्धित केही प्रश्नहरू सोध्न मन लाग्यो मलाई हजुर हजुर ज्योतिषमा भनिन्छ कि कालसर्प योगको जुन यो कुरा छ विशेष गरी हजुरकोमा पनि मैले त्यहाँ सर्पका चाहिँ मूर्तिहरू बनाउनु भएको नागहरूका मूर्तिहरू बनाएर त्यहाँ राख्नुभएको रहेछ र कालसर्पको पनि उपचार गरिन्छ भन्ने कुरा होला यो कालसर्प र सर्पहरूको योगको बारेमा चाहिँ मैले केही विद्वानहरूबाट सुनेको छु कि आजभन्दा 5-7 वर्ष अगाडि 10 वर्ष 15 वर्ष अगाडि चाहिँ यसको बारेमा कसैलाई विचारै थिएन कसैले यसको बारेमा कुरा नै गर्दैन थियो यो अहिले चाहिँ यो केही पण्डितहरूले माघी खाने भाँडो बनाएका छन् केही ज्योतिषहरूले माघी खाने भाँडो बनाएका छन् यो विषयलाई लिएर यस्तो वास्तवमा शास्त्रमा थिएन भन्ने कुराहरू रहेछ यो के हो बताउनुहोस् त पहिले त यो ज्योतिष शास्त्र के हो त्यसलाई हेर्नुहोस् होइन ज्योतिष शास्त्र त विहङ्गम ज्योतिष शास्त्रमै ज्योतिष शास्त्रकै केही भागमा जुन आयो ज्योतिष भनेको के हो त भन्दा नेत्रमुच्यते ज्योतिषम नेत्रमुच्यते भनेर भनिएको छ ज्योतिष भनेको तेस्रो एउटा आँखा पनि हो किन भन्दाखेरि उसले भूत भविष्य र वर्तमानलाई के गरेको छ त भन्दाखेरि अब त्यसै विषयमा अध्ययन गरेको गरेर
त्यो सम्बन्धी बोल्न सक्ने हैन यसो भविष्यहरु बताउन सक्ने हुन्छ र त्यसैमा एउटा एउटा सानो छोटो भाग र अंश भनम अब त्यो रहेकाले यो काल सर्प यो भनेको काल हामीले काल भनेको के हो त काल सर्प सिधै हाम्रो जनमानसमा त काल सर्प आयो अब काल सर्प कालको अर्थ हुन्छ समय हुन्छ ल काल भनेको के हो त भन्दाखेरि समय भूत भविष्य र वर्तमान यी तीनै अवस्थामा चलिने एउटा प्रक्रिया हो त्यो बिल्कुल र सर्प भनेको के हो त भन्दाखेरि सर्पति गच्छति ल हेर्नुहोस् भुजाभ्याम गच्छति इति भुजगह भुजगह भनेको नाम पनि सर्प हो सर्प होइन त्यसपछि हजुरको सर्प भनेको यो सर्पको भनेको हजुर टेढा मेढा भाग हो त्यो यदि तपाईँ र हाम्रो यदि जीवनमा त्यो त्यो समय यदि टेढा मेढा चलिर अब चलो भने हामी जुन गन्तव्यमा जानुपर्ने हो त्यसमा अलिकति व्यवधान गर्छ र कसरी पो कालसर्प यो पर्छ त भन्दाखेरि अग्रे राहु पृष्ठकेतु अन्तराश नवग्रह कालसर्प भवेद योगो वंशनाशो भवेद्रुम भनेर तथा उसमा कहीँ पुस्तकहरूमा ज्योतिषका पुस्तकहरूमा लेखेको पनि प्रमाण छ र अगाडि राहु र पछाडि जुन केतु छ र बिचमा अरू ग्रहहरू बस्दिए भने त्यसको जीवनमा आउने के हो त भन्दाखेरि कालसर्प आएर डस्ने मार यो होइन उसको जीवनमा आइ भवितव्य हुने घटनाहरू कर्महरू चोटपटक इत्यादिहरू जुन लाग्ने है त्यो चाहिँ समस्या चाहिँ जो त्यसले निम्ताउन सक्छ भन्ने भनेर नै त्यसलाई कालसर्प भनेको र कालसर्प वास्तव भनेको उसको जीवनमा चल्ने एउटा टेढामेढा प्रकारको एउटा घटनाक्रमै त्यसलाई हामीले मान्नुपर्छ अनि यो शास्त्रीय छ शास्त्रीय छ काल भन्ने काल त शास्त्रीय हो नि त होइन काल अब काल सर्प भनेको के हो त भन्दाखेरि काल के हो कस्तो भयो अब काल कतिर आउँछ कसैलाई थाहा छैन र त्यो काल कस्तो भइदियो त भन्दाखेरि सर्पको गति भइदियो कि तपाईँले नि देख्नुभएको छ मैले नि देख्न सकिन्छ साँप कहिल्यै पनि सिधै हिँडेको देखिएको छैन अहिले पनि संसार देखेकै छैन त्यसको गल्ती कस्तो भयो त भन्दाखेरि टेढामेढा चल्ने भयो र त्यस्तै हाम्रो जीवनमा पनि यदि त्यस्ता ग्रहहरू त्यो ठाउँमा परिया रहेछन् भने हाम्रो यो समय पनि त्यसरी नै व्यतीत हुन्छ भन्ने त्यसरी चाहिँ उ गरिएको छ अनि कालसर्प योग त्यस्तो परेको कुरा चाहिँ चिनामा देखिन्छ चिनामा देखिन्छ चिनामा त्यो मैले भनिहालेँ नि त्यही त त्यो अग्र चाहिँ अग्रभाव हजुरले यदि त्यस्तो छ भने चाहिँ मैले सोध्न खोजेको कुरा के भने हामीलाई यस्ता खालका विभिन्न जीवनमा प्रब्लमहरू समस्याहरू आउँछन् र समस्याहरू आइसकेपछि अब त्यो समस्यालाई समाधान गर्न ज्योतिषकोमा गएर नै समस्या सल्भ हुन्छ कि हामीले पनि घरमा केही गर्न सक्छौँ अब हाम्रो कार्यक्रम हेरेर बस्ने सबै दर्शक चाहिँ ज्योतिषको नजिक नहुनु होला विदेशमा हुनुहोला जहाँ ज्योतिषै हुनुहुन्न यस्ता यस्ता समस्या जीवनमा आइपरेका छन् कहीँ पितृहरू चाहिँ तृप्त नभएको पितृद्रोषहरू परेको अवस्था होला कसैको ग्रहहरू एकदमै गलत अवस्थामा भएको होला यस्ता यस्ता अवस्थामा हामीले घरमै बसेर के यस्ता समस्या सल्भ गर्न सक्छौँ त अब यो यसो हुन्छ केही विधि गरेर केही गरेर अब त्यो गर्नलाई पनि माध्यम चाहियो नि अनि विधि त गर्ने अब विधि गर्न खोजिन्छ तर हामीले जानिँदैन होला हेर्नुहोस् अब हाम्रै अग्रजहरूले नजान्नु होला र त्यसको लागि अब त अब कहाँ जाने त कसलाई सोध्ने जुन भन्ने जुन प्रश्न जिज्ञासा आउँछ अब सामान्य रूपमा अब तपाईँ हाम्रो उसमा अब यो उसका ज्योतिष कहाँ जाउँ अथवा पहिलाको ज्योतिष बाजे भनिन्थ्यो अहिले अब ज्योतिषाचार्य अब विशेषज्ञ यावत कुराले जुनले सम्बोधन गर्न गर्नुहुन्छ उहाँ गइसकिसकेपछि अब कुण्डली यसो हेर्ने बेलामा अब त्यस्तै अब नकारात्मक प्रभाव पर्ने होइन माङ्गलिक योगहरू भए र कालसर्पजन्य योगहरू भए तीसको निवारणको लागि पनि आफूले घरमै बसेर पनि यसै भगवान्को आराधना कालका पनि महाकाल नारायण हुनुहुन्छ कालका पनि काल मा नारायण हुनुहुन्छ र ती नारायणको उपासना गरियो होइन अफलाइनै गरिदिइहाल्नु त फेरि डिस्टर्ब नगरोस् र त्यसपछि घरमै बसेर पनि यस्ता कर्महरूमा यदि भगवान् भक्तिले पूजा गरिदेऊ गरिबी रे ढुङ्गामा देउता भेटिन्छ कर्ममा जुटौ नेपाली गरिबी रेखा मेटी यदि भक्ति गरियो भने त त्यसको जीवनमा त्यस्ता नकारात्मक ती तत्त्वहरूले पनि त्यसलाई छुन चाहिँ सक्दैन र घरमै बसेर हामीले जस्तै बत्तीहरू बाल्ने साँझ बिहान बत्तीहरू बाल्ने होइन गोगराज गाईहरूको सेवा गर्ने अतिथि देवो भव भनेको अतिथिहरूलाई सेवा गर्ने इत्यादि कुराहरूबाट पनि ती नकारात्मक ऊर्जाहरू हाम्रो शरीरबाट जान्छन् र स्वतःफूर्त रूपमा सकारात्मक ऊर्जाहरू गोगराज के भन्दै गाईलाई गौमातालाई ए गाईलाई गोगराज जुन हामीले जुन भाषा जनमानसको भाषामा के भनेको छ त भन्दा गोगराज खानुभन्दा पूर्व हामीले जुन पञ्च जुन दिन्छ
ग्रास भनेको खानु भनेको अनि गाईको लागि केही अन्न छुटाउनु भन्दा पूर्व के रोटी छुटाउने रोटी छुटाउने चामल छुटाउने पैसा छुटाउने हैन यावत अरु घरमा पकाएको चीजहरु जुन छन् नि त्यो आफूले खानु पर्दा किनभने गाउँ विश्वस्य मातर भनेको छ शास्त्रमा गाई विश्वकी आमा हुन् अब ती आमाको दूध खाइएर हामीलाई के भयो हृष्टपुष्ट पोषिला इत्यादि भइयो यदि अब हामीले उहाँले दिएको शरीर र यदि भगवानमा लाई पनि यदि केही गोग्रास इत्यादि उहाँलाई अर्पित गरेर खाइयो भने त्यो प्रसादको रूप पनि भयो र गौमाताको पनि अब कल्याणै हुने भयो अब आफूलाई खाने बेलामा पनि आफ्नो पनि कल्याण हुनुभयो र गोग्रास चाहिँ अनिवार्य रूपमा हामीहरूले अवश्य नै गर्नुपर्छ र गोग्रास गर्न सकियो त्यो भनेको गाईको लागि चाहिँ आफूले खाने बेलामा अगाडि नै खानुभन्दा अगाडि नै केही चोखो के छुटाउनु पर्यो सामान खुवाएर खानु पर्यो खुवाएर खानु पर्यो छुट्याएर मात्रै भएन छुट्याएर पछि दिने ल्याएन कमसे कम उसलाई गौमातालाई अब हामीले पाँचजनालाई खाइयो छ खाना पकाइयो छ दसजनालाई खुवाइयो छ भने एकजनाले भाग कति मनुष्यले खान्छ त्यति चाहिँ खुवाउनु पर्यो अब तपाईँ हामीले के गरिन्छ भन्दाखेरि हामीले धेरै खाइन्छ गौमातालाई दुई तिनवटा सिता दिइन्छ ल्याएनस् त्यो चाहिँ अलिकति हामीले चाहिँ गर्नु हुँदैन किन भन्दाखेरि हामी यसैका पनि अभियन्ता छौँ र कमसेकम गौमातालाई अब धेरै तृप्ति हुन नसकिसके पनि अब एक दुईवटा रोटीहरू होइन अब जति आफ्नो तर्फबाट गर्न सकिन्छ चाहिँ गोसेवा चाहिँ गर्नुपर्छ यदि गोसेवा गाईमा सही सबै प्रकारका हाम्रा ऋषि मूर्षि महर्षि देवर्षि सबैको शरीरमा भएको हुँदाखेरि अब उहाँलाई तृप्ति गरियो भने सबैको के हुन्छ त भन्दाखेरि तृप्ति हुन्छ भन्ने मान्यता शास्त्रीय विधिमा छ ठिक अब ज्योतिषको अर्को एउटा पक्ष जस्तो यो पितृदोषको कुरा पितृदोष अब मानिलिनु मैले नै मेरो नै एउटा चिन्ह कतै देखाउँदाखेरि के भनिएको थियो भने तपाईँकोमा पितृदोष छ भनेर भन्नुभयो त्यसै मैले मेरो बुवालाई सोधेँ बुवा पितृदोष छ अरे हाम्रो कोही चाहिँ अतृप्त हुनुभएको छ अरे को हो भनेर सोधेँ मैले त्यसै उहाँले बुवाले सम्झिएर चाहिँ पहिला कुनै एउटा चाहिँ कोही हुनुहुन्थ्यो अरे जसका छोराछोरी थिएनन् अरे त्यसले गर्दा उहाँमा चाहिँ त्यस्तो उहाँलाई चाहिँ त्यो पिण्ड दिने मान्छे नभएको यस्तो यस्तो के भएको थियो अरे भन्ने कुरा भन्नुभयो बुवाले त्यस्तो हाम्रो खानदानमा कोही एउटा अतृप्त आत्मा हुनुहुँदो रहेछ भन्ने कुरा थाहा भयो अब हाम्रो खानदानमा कहिले हो कहिले कोही चाहिँ व्यक्तिको सन्तान नभएको कारणले गर्दाखेरि उहाँले प्रत्यक्ष चाहिँ पितृ के भन्छ पिण्ड पाउनु भएन तर उहाँलाई चाहिँ दाजुभाइले त दाजुभाइका छोराहरूले त पिण्ड त दिए दिन त दिने दिए हजुरबाको रूपमा दिए काकाको रूपमा दिए के भनेर दिएको रूपमा होइन काकाको रूपमा दिए भनौँ न छोराछोरी नाति नभए पनि हजुर त्यति एकजना व्यक्ति कोही त्यस्तो अतृप्त थियो भने पनि हाम्रो चिनामा त्यस्तो कुरा देखिन्छ है अब चिनामा अब त्यो पितृदोषहरू अब चिना पनि एउटा माध्यम हो र चिना त्यो पितृदोष हेर भने अहिले अब हाम्रो अब माताजीहरू अब यसो दैविक शक्तिहरू जुन जसले आएको छ होइन त्यसबाट चिनाको साथसाथ अब त्यसमा विशेष अब मान्छेलाई अब एउटा विश्वास जनविश्वास भएको कारणले गर्दाखेरि त्यो चाहिँ दोष अब देखिन सक्छ अनि यस्ता पितृदोष छन् यस्ता पितृहरू अतृप्त भएको छ हजुर भने चाहिँ यसलाई कसरी निवारण गर्न सक्छौँ हामी चाहिँ अब पितृहरूलाई उनको जुन दोषहरू छ जस्तै पितृदोष अब अमुक व्यक्ति कसैलाई पर्यो भने अब त्यसको लागि अब यो अमावस्या जुन औँसी भन्छ जुन हुन्छ जस्तै औँसी भोलि नै अब आउँदैछन् त्यसमा आफ्ना पितृहरूलाई अब आफूले जति जति सकिन्छ होइन सिधादान अन्नदान अब वस्त्रदान अब जे यावत कुराहरू अब कसले अब कस्तो अवस्थामा उपभोग गर्ने थियो त्यस्ता भोगहरू यदि हामीले दिएको खण्डमा पनि र जल तर्पण पिण्डदान इत्यादि गरियो भने हाम्रा पितृहरूले अब सूक्ष्म रूपमा भएर को अवस्थामा पनि पाउनुहुन्छ त्यो चाहिँ हामीले चाहिँ गर्नु र गराउनु पनि पर्दछ त्यस्ता कुराहरू र पितृहरू अतृप्त भएर घरमा अशान्ति हुन्छ भन्छन् हजुर हजुर होइन पितृहरू अतृप्त भएको कारणले गरेको कर्महरू नहुने भन्छन् हजुर त्यो चाहिँ किन हुन्छ अब गरेका कर्महरू अब यसो हुन्छ अब कस्तो भावले अब कुन कस्तो भावले र कुन अवस्थामा गर्ने मान्छेले अब काम गरेको छ अब त्यो पनि एउटा विचारणीय विषय हुन्छ त्यसमा अब कामै नगर्ने मलाई अब कामै गर्नु छैन कर्ममा बलवान छैन अब यता जाँदा केही गर्नु छैन इत्यादि भएर अब पितृलाई दोष दिएर पनि भएन यदि अब सकाम काम गरेको छ कर्ममा बलवान छ र त्यसै गर्दा गर्दै पनि अब काहीँ त्यस्ता यावत अब त्यो प्राय कसैलाई त अब त्यस्तो हुँदैन त यावत कुरा यावत कसै कसैलाई यस्तो भयो भने पनि अब तिनी त्यसमा चाहिँ त्यसको निवारण चाहिँ गर्नुपर्छ त्यो दोषहरू देखियो भने त्यसको निवारण चाहिँ
अब यिनै जुन मैले पूर्व भनिहालेँ अब तिनै दोषबाट ती विधिहरूलाई निवारण गर्न सकिन्छ। ठिक, कुण्डलीको अध्ययन गर्ने भएको हुनाले कुण्डली र यो यो यसको ज्योतिषको हजुरको ज्योतिषको हजुरले अध्ययन गर्नुभएको कारणले मैले यी विविध विषयमा सोधिरहेको छु। जस्तो एउटा हामीले भाग्य र कर्मको कुरा बार बार गर्छौँ हजुर, र कतिपय व्यक्तिहरूको बारेमा चाहिँ अब केही कर्म गर्दै जाने क्रममा कामै नभइरहेको अवस्था पनि कुनै पनि जति पनि मेहनत गर्दा नि केही नभइरहेको अवस्था हुँदाखेरि चाहिँ तेरो कर्ममा छैन, तेरो बाबु अहिले चाहिँ ग्रहले दिइरहेको छैन, ग्रहले नदिएको कारणले गर्दा अहिले जति जे गरे पनि हुँदैन भनेर चाहिँ ज्योतिषले भनिदिन्छ। उसले त्यो कुरा चाहिँ घरमा लगेर सुनाउँदा आफ्नै श्रीमतीसँग भन्दा आफ्ना छोराछोरीसँग भन्दा त्यहाँ चाहिँ समस्या के आउँछ भने अनि के चाहिँ सबैको सबैले चाहिँ अब भाग्यमा छैन भने टाउकोमा हात राखेर बसेर सम्भव हुन्छ त, कर्म गर्न परेन, केही गर्न नगरिकन हुन्छ भनेर घरबाट ताना मार्ने साथीहरूले ताना दिने कुराहरू भइरहेको हुन्छ। तथापि उसले चाहिँ गर्न खोज्दाखेरि फेरि चाहिँ भइ नरहेको हुँदा उसले चाहिँ के भन्छ कुण्डली देखाउँदा त फेरि कुण्डली त त्यही भनिदिन्छ, बाबु तिम्रो यति वर्षको नहुँदासम्म यति उमेर नहुँदासम्म तिम्रो यो यो ग्रह छ यसले तिमीलाई गर्न दिँदै दिँदैन भनिरहेको हुन्छ। यस्तो बेलामा कर्म र भाग्यको कन्ट्राडिक्सन देखिन्छ के, अब कर्म गर्ने कि नगर्ने कसरी गर्ने र कर्म गरेर चाहिँ के ती सहायता नदिने ग्रहहरूलाई सहायता दिने गराउन सकिन्छ कि सकिँदैन, के हुन्छ यसको बारेमा बताउनुहोस् त अलिकति। यसको लागि अब कर्म र भाग्य अब यस्तो छ, यिनमा अब ज्योतिष शास्त्रले एउटा निवारण मात्रै गरिदिने उसलाई हेर्नुहोस्, अब कसैलाई अब शनि ग्रह लाग्यो अब शनि ग्रहको निवारणले मन्त्र जप अथवा यावत नवग्रह शान्ति गर केले भनिदियो अब ज्योतिष शास्त्रले अब पनि अब ज्योतिष शास्त्रले भनिदिनु त्यो विधि अनुसार अब ग्रह राज्यम परेक्षन्ति ग्रह राज्यम हरन्ति छ ग्रह ग्रहेर व्याप्तमिदम सर्वम तरलोक्यम सचराचरम भनेको हुँदाखेरि अब ग्रहमै जन्मियो ग्रहले नै मान्छेलाई के गर्छ त भन्दाखेरि मार्छ अथवा मरिन्छ। त्यसमा यदि हामीले कर्म यदि गऱ्यो भने बिचमा व्यवधान आउँछ विघ्नहरू आउलान् तर ती विघ्न र व्यवधानलाई कर्म यदि बलवान तरिकाले गऱ्यो भने भाग्यलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि बदल्न सकिन्छ र जनमानसमा जुन जुन भाग्यको कुरा छ भाग्य के भनेको छ त भन्दाखेरि यदि भाग्यमा छैन भने कहाँ त्यस्तो फल कहाँ प्राप्त गर्न सक्छ र भन्ने जुन जनमानसमा छ तर त्यो अलिकति गलत हो त्यो किन भन्दाखेरि कर्म नै गर्नु छैन अब कर्म नगरिकन भाग्यले त्यसै त जस्तै हजुरको जस्तै तपाईँ हामी यहाँ बसेका छौँ अब हामी यो गङ्गाजीको जललाई खाने इच्छा छ अब कर्म नै गरिन भने यसलाई मेरो भाग्यलाई दोष दिएर भएन नि कर्म चाहिँ गर्नु पऱ्यो नि। अब जस्तै यी गण्डकी यी नारायणीको जल पिउनको लागि पनि तपाईँ हामी अब गमन क्रिया गर्नु पऱ्यो गमन क्रियाद्वारा फेरि त्यहाँ जानु पऱ्यो त्यहाँ गएर फेरि हात लिन पऱ्यो अञ्जली लिन पऱ्यो अञ्जलीमा जल लिन पऱ्यो जल लिएर फेरि माथि मुखमा लगाएपछि त्यो के हो त भन्दाखेरि हाम्रो जुन प्यास मेटाउने जुन कर्म हो त्यो के हो त हाम्रो त्यो निवारण हुन्छ। त्यस्तै प्रकारले यसमा दुइटा अलिकति तालमेल अब के हुन्छ त थोरै फरक जस्तो दृष्टिकोण मैले यसमा अध्ययन गरेको छु र कर्म एकदम गर्ने कर्म आय गरिँदैन भोलि गरिँदैन पर्सि आय गरियो भोलि गरियो पर्सि गरियो भने त पाँच दिनमा त हामीले गरेका के हो त भन्दाखेरि भाग्यलाई पनि के हुन्छ त भन्दाखेरि बदल्न हामीले सक्छौँ र भाग्य नै छैन भने त्यो अलिकति त्यसमा अलिकति अध्ययन अलिकति विशेष तरिकाले मान्छेको एउटा चेतनाको कमी पनि हुनसक्छ कि भन्ने मलाई अलिकति लागेको पनि छ मलाई त्यसमा भाग्य जस्तो हजुरले धेरैको चिना हेर्नुभएको छ होइन चिना अनुसारको मान्छे देख्नुभएको छ या कहिलेकाहीँ चाहिँ मान्छे चिनाभन्दा फरक पनि हुन्छ किनभने मैले यो के भन्न खोजिरहेको भने चिनाले एकदमै गरिब देखाउनु पर्ने मान्छे चिना हेर्दा यो मान्छेले त कर्म गर्न सक्दैन यो मान्छे त एकदमै यो भिखारी हुनुपर्ने भन्ने अवस्था भयो देखिन्छ त्यहाँ चाहिँ तर व्यक्ति चाहिँ एकदम कर्मठ भएको कारणले उसको कर्मको बलवान भएकोले ऊ चाहिँ सक्सेसफुल भएको जस्तो देखिन्छ त्यस्तो कहिले उदाहरण छ हजुरसँग। अब त्यसमा त अब यसो मैले त के भन्छु भन्दाखेरि चिना हेर्ने मान्छेलाई पनि अब त्यही हिसाबले किन भन्दाखेरि हामी त बाटो देखाउने अनि माथि लाने माध्यम हो कसैले मैले बोलिदिँदैमा उसले हजुरको ए हजुरको ग्रह त नकारात्मक छ तर यो विधिले के हुनु हुन्छ भन्दा हजुर सक्सेसफुल हुनुहुन्छ र खासै मैले त्यसमा त्यसलाई र त्यसलाई चाहिँ मैले किन भन्दाखेरि म अलिकति अब सामाजिक पक्ष भएकोले सामाजिकलाई पनि अलिक रूपान्तरण गर्न समाजलाई रूपान्तरण गर्ने भएकोले नाताले के भन्छु त भन्दाखेरि त्यो हुँदाहुँदै पनि त्यसलाई के गर त भन्दाखेरि अगाडि बढ कर्म गर
त्यो चाहिँ के हुने त्यसको फल अवश्य नै के हुन्छ त भन्दाखेरि प्राप्त हुन्छ भनेर मैले त्यसरी चाहिँ गरेको छु तर मैले त्यसरी चाहिँ मैले त्यसरी तुलनात्मक अध्ययन चाहिँ अलिकति अहिले मैले गरेको छैन त्यसरी ठिक छ हाम्रो कार्यक्रमको मूल उद्देश्य नै हाम्रा देशका युवाहरूलाई सकेसम्म केही राम्रो गर्नलाई सकेसम्म केही अर्थपूर्ण गर्नको निम्ति प्रेरणा दिउँ भन्ने हाम्रो मूल ध्येय हो मूल चाहना हो यसर्थ मैले हजुरलाई कर्मको बारेमा बार बार सोधिरहेको छु ताकि कर्म गरेर सफल हुन सकिन्छ र राम्रो नै कर्म गर्नुपर्छ जीवनमा भन्ने प्रेरणा मिलोस् हाम्रो अन्तर्वार्ताबाट भन्ने मेरो चाहना हो तसर्थ हाम्रो कार्यक्रम हेरिरहेका दर्शकहरूलाई चिना कुण्डलीको हजुर विशेषज्ञ भइसकेपछि चिना जस्तो हुँदाहुँदै पनि जस्तै अवस्थामा भए पनि ग्रहहरूको सपोर्ट नहुँदा नहुँदै पनि कर्म गरेर अगाडि बढ्न सकिन्छ है भन्ने कुरा चाहिँ अझै प्रखर रूपमा भनिदिनुहोस् त मलाई यो हाम्रा युवाहरूलाई चाहिँ मोटिभेट अब मैले त के भन्छु त भन्दाखेरि अब हाम्रा नेपालका युवाहरू अब आफ्नो देशमा के कर्म गर्न नचाहने अब विदेशमा गएर अब विदेशमा त के हुन्छ कस्तो कर्म मिल्छ त्यसमा तल्लिन भएर दुई चार अब कति कमाउनुहुन्छ त्यो ल्याएर खाने हो भने इत्यादि प्रवृत्तिको जुन अहिले समाजमा देखिएको छ त्यो अलिकति हाम्रो अब के भन्नु छ भन्दाखेरि त्यो बाध्यात्मक अवस्था पनि हो र मैले त यी युवाहरूलाई के भन्छु त भन्दाखेरि अत्यन्त कर्ममा जुट्नु पऱ्यो एकता हुनु पऱ्यो र ती युवाहरूलाई एउटा समाज रूपान्तरणको लागि होइन आर्थिक रूपान्तरणको लागि सामाजिक रूपान्तरणको लागि र यो पिछडिएका जुन वर्गहरू छन् ती वर्गहरूलाई पनि अगाडि ल्याउनको लागि मैले के गर्छु त भन्दाखेरि यिनै यो ज्योतिषशास्त्र व्याकरण इत्यादिहरू जुन धार्मिक माध्यमबाट पनि त्यसलाई अगाडि बढ किन भन्दाखेरि कर्म बलवान हो यदि हामीले कर्मै गर्न खोजिएन भने फलको आशा त गर्नु भएन समयमा अब अहिले के छ त भन्दाखेरि यो असारमा धान रोपिएन भने कार्तिक मङ्सिरमा चामल खान खोएर त भएन नि र ती युवाहरूले पनि के गर्नु त पर्यो भन्दाखेरि कर्म गर्नु पर्यो कर्म जसले जस्तो जानेको छ त्यस्तो कर्म गर त्यो कर्म गऱ्यो भने के हुन्छ त भन्दाखेरि स्वरोजगार पनि भयो आफ्नो देशलाई आर्थिक वृद्धि पनि हुने भयो र त्यो बातर पनि म अलिकति यसमा अन्यथा कसैले नलिनुहोला राज्यले पनि ती युवाहरूलाई स्थान दिनु पर्यो राज्यले त के अहिले म आजको तथ्याङ्क हेर्दाखेरि 56,065,000 त विदेशमा छन् ती युवाहरूलाई 1,00,000 युवा पनि यदि नेपालमा आएर नेपालका इन्जिनियर छैनन् यहाँ पाइलट छैनन् डक्टर छैनन् अलिकति छन् ती छन् त कस्ता छन् त भन्दाखेरि अलिकति त्यस्ता ती युवाहरूलाई विदेश जानबाट पलायन रोकेर आफ्नै यसमा राज्यले के गरोस् त भन्दाखेरि व्यवस्था गरिदियोस् कि र त्यो कस्तो व्यवस्था गरिदियोस् त भन्दाखेरि जसले जस्तो जानेको छ तालिम दिने टेक्निकल लगाइदिने र त्यस्तो गरियो भने ती युवाहरू त्यो 56,065,000 जुन अहिलेको यो अत्यन्तै नेपालको यो के हो त भन्दाखेरि अत्यन्तै पराकाष्ठ होला हेर्नुहोस् यो ती युवाहरूलाई आफ्नो देशमा पसिना बगाऊ आफ्नै देशमा कर्म गर र आफ्नै देशको के उन्नति गर भन्ने मैले प्रेरणा पनि मैले गर्छु र मैले विशेष गरी युवाहरूलाई अब केही न केही तालिम प्राप्त त गर्नु पऱ्यो नि होइन जसले जस्तो अब सिकेको छ जानेको छ र त्यो जाने अनुसारको सिप आफ्नो गाउँठाउँ घर अथवा जता हुन्छ त्यहाँ ऊ गर र त्यसको लागि नेपाल सरकारले पनि ती युवाहरूलाई विदेश जानबाट के हो त भन्दाखेरि रोक्नुपर्छ त्यो चाहिँ नेपाल सरकारले गर्नुपर्छ र अर्को मेरो अर्को एउटा मेरो टेक्निकल के हो त भन्नुहुन्छ भन्दाखेरि जस्तै ती युवाहरू किन गए त त्यो अध्ययन नेपाल सरकारले गरेको छैन होला हेर्नुहोस् त्यो अध्ययन पनि त नेपाल सरकारले गर्नु पऱ्यो नि ती युवाहरू जानुको कारण के हो होइन र ती युवाहरू नेपालमै भइदिए भने त अब के हो त जाने पढेका जस्तै यो इन्जिनियर जानेको छ त्यो इन्जिनियर जाने भए विदेश जानुपर्ने त होइन नि स्वदेशमा पनि त इन्जिनियर गरेर राम्रो विकास गर्न सक्छ नि त्यो वातावरण चाहिँ हाम्रो इन्जिनियरमा हेरौँ यो टेक्नोलोजीमा हेरौँ यो पाइलटमा हेरौँ डक्टरीमा हेरौँ अब यो भूविज्ञानमा यावत कुराहरूमा पनि यदि नेपाल सरकारले 1008 मात्र यस्ता दक्ष र योग्य सक्षम कर्मठ तयार गरेर नेपाल सरकारले नै उसको जीवको उपार्जनको व्यवस्था गरिदिएर त्यस्ता व्यक्तिलाई यदि नेपालमै हामीले काम गऱ्यौँ भने नेपाल परिवर्तन र यो विकासमा परिवर्तन हुन मैले त्यो देख्दिनँ मैले र ती युवाहरूलाई यहीँ के गर्नु पर्यो त भन्दाखेरि रहेर स्वधर्म नेपाल आमाको सेवा गरेर
कमसे नेपाल आमाको यदि सेवा गर्यो भने कमसेकम आफ्नो राष्ट्र राष्ट्र राष्ट्रियता र अखण्डताको के हुनेछ त भन्दाखेरि बीज हुनेछ। मैले अहिले तपाईँलाई भनेको के हो त भन्दा यदि नेपाल आमाको का पनि यदि नेपाल आमाप्रति यदि गद्दार गर्छन् भने ती त जिउँदा लासहरू हुन् भनेर मैले त भनिसकेको छु नि। ल्या हेर्नुहोस् नेपाल नेपालमा बस्ने नेपाल हुँदाहुँदै पनि अनि आफ्नो नेपालप्रति माया गरेन भने त जिउँदा लास त होइन र बिल्कुल होइन त्यसले भएर त्यस्ता युवाहरूलाई पनि यहाँ खाँचो छ। र मेरो अर्को चाहिँ यो यही भा यो आध्यात्मिक माध्यमबाट हजुरको यो स्वधर्म टिभीकोबाट पनि प्रसार गरिदिनु होला। र मेरो योजना भनेको के हो त भन्दा कक्षा छदेखि बाह्रसम्मका जुन हाम्रा बालबालिका नाना के अरे बच्चा बच्ची छन् तपाईँ हाम्रा सबैका अभिभावकहरूका छन् ती बच्चा बच्चीहरूलाई एउटा टेक्निकल जस्तै कक्षा छबाट बाह्रसम्म हामीले यदि डक्टरको विषय डक्टरका केही पुस्तकहरू डक्टर सम्बन्धी पढ्ने त्यस्ता पाठ्यक्रमहरू पनि यदि त्यो विषयमा समावेश गऱ्यौँ भने इन्जिनियरका विषयवस्तुहरू पनि समावेश गऱ्यौँ भने पाइलटका विषयवस्तु पनि समावेश गऱ्यौँ भने भोलि के हुने भयो त भन्दाखेरि 22 वर्षमा त्यो एउटा सक्षम भएर आफ्नै गाउँठाउँ आफ्नै हस्पिटल क्लिनिकमा के हुने भयो त भन्दाखेरि योग्यता चाहिँ हासिल गर्ने भयो काम गर्न सक्षम हुने भयो। र त्यो व्यवस्था के गर्नु पर्यो त भन्दाखेरि नेपाल सरकारले राज्यले गर्नु पर्यो। र कक्षा हाम्रो के छ त भन्दाखेरि यो डिग्री गरिसकेपछि पढ्न विदेश जाने ल हेर्नुहोस् विदेश गइसकेपछि अब जसको नुन पानी खाइयो अब त्यतै त सोझो गर्नै पर्यो। र अब पढ्ने बेलामा मैले त के भनेको नेपाल सरकारले यदि हाम्रा यी टेक्निकलमा यी विषयवस्तुमा कक्षा छ अथवा आठदेखि आठबाट बाह्र कलासम्म पनि यस्ता टेक्निकल माध्यम जुन कि राज्यलाई पनि के होस् त भन्दाखेरि फाइदा होस् र आफ्नो जीविकोपार्जन गर्न उनलाई सहज वातावरण होस् यत्र 35-36 हजार जुन विद्यालय छन् सामाजिक विद्या सामुदायिक विद्यालयहरू छन् त्यस्ता युवाहरूलाई ती बच्चाहरूलाई के ती बच्चाहरूलाई पनि त्यो प्रविधि यदि हामीले सिकाइयो भने के हुनेछ त भन्दाखेरि अब 50-60 वर्ष गएर के र भन्दाखेरि हजुरको पढे त्यतै विदेशतिर भइयो अब 5-6 वर्षमा नेपालमा आएर त्यसको बुद्धिले के गर्छ पैसा टन्नै छ नेपालमा आएर उसले विकास गर्न चाहन्न कि ल हेर्नुहोस् विकास कसले गर्ने हो त भन्दाखेरि अर्थबुद्धि बुढाहरूको लिने होला हेर्नुहोस् पाका औलिने र विकास चाहिँ युवाहरूलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि फोकस गर्नुपर्छ। जस्तै मैले के भने अब हाम्रो नाम हजुरको उसबाट नि हाम्रो बालेन्द्र शाह इत्यादिहरू त्यस्ता व्यक्तित्वहरू होइन त्यस्ता गर्न सक्छु है मैले आफ्नो देशमा आफ्नो यो यो नेपालप्रति मैले काम गर्न सक्छु त्यस्ता युवाहरूले गर्न चाह्यो भने यो 56 लाख 65 हजार यस्ता युवाहरूलाई पनि आफ्नै देशमा केही हुन्छ भन्ने सोचका साथ मैले यो क्लास 12 सम्म यी विषय किन राख्नुपर्छ त भन्दाखेरि 20 वर्षमा एउटा विद्यार्थीले भनौँ अथवा विद्यार्थीले एउटा सुई लाउन उसले जानु भने पनि हामीलाई फाइदा छ ल हेर्नुहोस् हाम्रो विदेशी अब ठुल्ठुला उसमा मेडिकल कलेजहरू त विदेशी डक्टरहरू छन् अब आफ्नै स्वदेशमा डक्टर उत्पादन हुन् आफ्नै इन्जिनियर आफ्नै इन्जिनियर हुन् ती इन्जिनियरले के गरौँ त भन्दाखेरि जस्तै यो यावत कर्महरूमा ती समर्पित हुन् र नेपाल आमाप्रति वफादार हुन् भन्ने मैले चाहिँ यसको लागि पनि मैले वकालत गर्दैछु। मैले बहुत राम्रो हजुरले भनेका कुराहरू सबै कुराहरू एकदमै जायज छन् हजुर र धेरै प्र्याक्टिकल कुराहरू भन्नुभयो हजुरले धेरै व्यवहारिक कुराहरू भन्नुभयो जुन चाहिँ लागू गरेमा हाम्रो समाजलाई हाम्रो नेपाललाई हाम्रो देशलाई धेरै काम लाग्नेछ। हुन्छ त हजुर जस्तो कर्मठ युवाको सत्सङ्गले आजको युवालाई केही न केही प्रेरणा अवश्य पनि मिलेको छ। नारायणी तटमा बसेर यसरी हजुरसँग संवाद गर्ने अवसर मिल्यो हजुरको समयको लागि म आभारी छु। ल ल हजुरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यो स्वधर्म टिभी लाई विशेष धन्यवाद र हजुरको यो धार्मिक यो त्रिवेणी धाममा आएर 2-4 शब्द बोल्न दिनुभयो र यो बोलेअनुसार सबै गाउँ समाज र राष्ट्रको हितको लागि नै अब यसको उत्थानको लागि होस् भन्ने मेरा आफ्ना 2-4 शब्दलाई पनि मैले यहाँ विश्राम लिन्छु र अरू कुराहरू पनि अब त्रिवेणी धाममा आएर आफ्ना अब भावना विचार आदान प्रदान यहाँले गर्नुहुनेछ भन्दै र आजलाई अब यही सन्ध्याको समय विश्राम लिन्छु। धेरै धेरै धन्यवाद। हरिओम नमस्कार। हुन्छ त यो कार्यक्रम सुटिङ गर्दा गर्दै साँझ परेर अलमोस्ट रात परि भइसकेको छ। आजको कार्यक्रममा हामीलाई क्यामेरामा साथ दिने बबिनालाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। The secrets of life.
with Suvas, Agam. Thank you.